कालेबुङ म काटेर अरुण तबर चराउला तिते फापर चराउला फुल लाउला केसरी खाउला बेसरी। भोजपुरको जोरायटारका सुरेश गन्धर्वले गएको रिकिबुङको राङ्गालाई चुकीबुङको चुलेसी गीतले पूर्वको गन्धर्व संस्कृतिलाई निकै लोकप्रिय बनाएको थियो। तर पछिल्लो समय गन्धर्वहरूका संस्कृति हराउने क्रममा छन्। गीत गाएरै परिवार चलाउन सक्ने अवस्था नरहेको गुनासो गर्छन् गन्धर्वहरू। हाम्रो गन्धर्व जातिहरू धेरै लोप हुँदै गएका छन् होइन। अब मैले चाहिँ भन्ने गरेका छु यो लोप हुन नदिउँ, हाम्रो जगेडा गरौँ नै भनेर भनेको छु। तर कुनै राज्य सरकारले यसलाई चासो नदिएको हो कि? लोकप्रिय गायक तथा सर्जक सुरेश केही समय अगाडि बिरामी हुँदा समेत कसैले हेरेनन्। सुरेशको पदचापलाई पछ्याएर भोजपुरका जितेन्द्र गन्धर्व र बेता गन्धर्वले भोइस अफ नेपालमा निकै चर्चा कमाए। तेजेन्द्रले निर्मला पन्तको घटनामा आधारित भएर गाएको गीत त निकै लोकप्रिय भएको थियो। पछिल्लो समय गन्धर्व संस्कृति बचाउन लागेकाहरूलाई हेरेको दृष्टिकोणले हेर्ने गरेको यो पेसामा लाग्नेहरूको गुनासो छ। कति प्रायः जस्तो मान्छेलाई कति लाग्छ त्यस्तै अघि मैले तपाईँलाई भन्छ जस्तै भालुलाई पुराण सुनाए जस्तै हुन्छ, नबुझे चाहिँ गर्छन् मान्छेले है। विगतमा गन्धर्वहरूले कुनै घटना परिवेश तथा गाउँघरमा भएको लोक संस्कृतिलाई समेटेर सार्वजनिक ठाउँमा गीत गाउने गर्थे। पछिल्लो समय त्यस्तो प्रचलन समेत हराउँदै गएको छ। संस्कृतिलाई लोप हुन नदिन भोजपुरको अरुण गाउँपालिकाका जनप्रतिनिधिहरूलाई सङ्गीत विद्यालय सञ्चालन गर्न माग गरे पनि सुनवाई नभएपछि उनीहरू चिन्तित छन्। यो सारङ्गी बाजाहरू अब बाँसुरी मचुङ्गा बिनाईहरू सिकाउने खालको एउटा स्कुलको भर्खर भर्खर अब कुरा चाहिँ राखिएको छ। गाउँपालिका यसो सरहरूलाई अब भनिएको छ, अब उहाँहरूले अब यसो स्कुल बनाइदिनु भयो भनेदेखि हामी पछि पछि गएर अरू अरूलाई सिकाउँदै रहने त्यस्तो सोच छ। भोजपुरको जरायटारमा अहिले 22 घर परिवार गन्धर्व जातिका रहेका छन्। विनय प्रधान, धरान